बाय बाय टाटा गुड बाय गया। सो हेलो एभ्रिवान, लेट्स गो पेपुला स्विस साम्पुमा सधैँ चाहिँ आज पनि वान म्याप मोटो क्लबबाट आजको स्याटरडेको पनि राइड राख्नु भएको छ। राइड रहेको छ गुन्डोल, ललितपुरमा रहेको गुन्डोल। हजुरहरूलाई थाहा नै होला, एकदमै भाइरल भइरहेको छ। र गाइस अब म चाहिँ सिधै रोसुकोमा जान्छु। रोसुकोबाट चाहिँ हामी सिधै सबैजना मिटअप पोइन्टै चोबार हो नि त। चोबारमा सबैजना आएर बसिराख्नु भएको छ 11 बजीदेखि। र अब म चाहिँ देखेकोमा गएर झगडा चोबारको लागि निस्किसक्दाखेरि कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ त्यो त हजुरहरूलाई देखाउने नै छु। लास्टसम्म हेरेर साथ दिनु होला। कस्तो रेडिएको हामीतिर रोसोहरू चाहिँ आइसकेको छ। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। सबैबाट आइपुग्यौँ। रोसो बेबी यामी ब्लग्स सबैजना यहाँ हुनुहुन्छ। तपाईहरु चाहिँ के गर्नु भने एउटा लाइनअप हुन्छ, त्यो लाइनअप चाहिँ एकदमै फलो गरिदिनु होला है। नराम्रो नमान्नु होला कसैले। केही त भन्नु नि, यत्रो हात देखाएर हिँडिदिनु भयो। ल हामी चाहिँ अब चोबारको डाँडाबाट निस्किनु लाग्यो। यो रहेको छ हाम्रो बाइकको लाइनअप। निस्किसक्यौँ चोबारबाट सबैजना लाइनअपमा। म चाहिँ उहाँको सेकेन्ड, मतलब के भन्छ, म चाहिँ उहाँको पछि नै बस्नुपर्ने हुन्छ। हाम्रो रोहित सरको पछि मलाई कसैले ओभरटेक पनि गर्न पाउँदैन किनभने म यस्तो देखेँ पर्फेक्ट राइडर होइन नि त। म चाहिँ उहाँहरूको पछि हिँड्नुपर्ने हुन्छ। यस्तो रमाइलो भइरहेछ नि, मलाई यति रमाइलो फिल भइरहेछ नि भन्नै सक्दिनँ कि। अझ हामी त अगाडि त हामी दुईजना मात्र हो नि त, पछाडिको लाइन यस्तो बबाल देखिरहेको थियो, यस्तो बबाल देखिरहेको थियो होइन, सोच्नै नसक्ने। यस्तो रमाइलो हुन्छ ग्रुप राइड भनेको त्यस्तै मजा हुन्छ कि। ग्रुप राइडको चाहिँ मजा त्यस्तै हुँदो रहेछ। यो गर्दा चाहिँ मेरो फोर्थ राइड भइसकेको छ। साथीहरू यस्तै रमिलो छ, मजाले तर पछाडि हुन्छु, रोहित सरको पछाडि हुन्छु, म ठ्याक्कै रोहित सरकै पछाडि हुन्छु। यो छोडेर म यता आएँ भने त मेरो त जिन्दगी खत्तम हुन्छ बर्बाद। यहाँतिर हुन्छु म। आज मेरो साउन्ड यति सानो आइरहेछ कि हामी साथीहरू माइन्ड नगरिदिनु होला भन्न चाहन्छु है। कता बाटो पो थाहा छैन। हामी चाहिँ बाटो जानुभन्दा मास्तिर आएर फर्किनु पर्ने भयो। बाटो अप्ठ्यारो छ के। हेर्नु न यस्तो उकालो छ कि, यस्तो उकालो छ कि नहाँसले उठेन। ओइ कहाँ पुगेको म? मैले त टर्निङ त खतरा काटेको त साथीहरू, सिधै त्यहाँ भित्तामा। अप्ठ्यारो रहेछ बाटो, मतलब चिप्लो माटोवाला रहेछ। अहिले फर्किँदाखेरि पनि त्यही बाटो आउनु पऱ्यो भने त लोड हुन्छ, लोड। पानी चाहिँ नपरिदियोस्, त्यही हो मेन कुरो भनेको। पानी पऱ्यो भने चाहिँ भिडियो बनाउनु हुन्छ। यो माटो फेरि पानी परेपछि यस्तो चिप्लिन्छ कि, यस्तो चिप्लिन्छ कि त्यति त मास्टरले तेल पनि छुट्दैन। बाटो ढिला मासले ए म त लड्छु होला। ओइ माथिबाट हालौँ न, एकजनाले माथिबाट हाल्नु त।
ला लडाइदिइहाल्यो होइन पोल्यो छ ठिक छ यतिको त हुनुपर्छ गाडी हिँड्दा चिप्लेको नि अनि डट बाइकको सरर आरन 5 डबल लोड कसरी ल्याउँछ डट बाइक पनि ढलायो आयो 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 त त्यहाँनिर उयो लड्यो कि अरू भन्दा नि त्यहाँ देख्नु उतेको र यसो ल मेरो बेबीले पनि ल्याउँछ उनीहरू त पुरो राइडर भइहाल्यो नि आउनु आउनु अड्क्यो उकालोमा अड्कासी उठाउनै गाह्रो हुन्छ मलाई झन् यस्तो उकालो छ साथीहरू होइन उकालो त्यस्तै बाटो छ यस्तो नसक्नु छ नि बाटो खत्तम छ बाटो अर्कोलाई पठाइदियो होला यो उसको लगै गएछ साइरसले पुल्छ शान्ति ओइ त्यो उतै गर न न्युट्रलमा छ कि बाइक चिन्ता ताक मम्मी ओइ चले ब्रेक नदिने क्लच छ नि हिँडिरहनु राइडर शान्ति ल साथीहरू हामी चाहिँ यहाँ बाइक राख्ने ठाउँतिर आइपुग्यौँ यहाँबाट बाइक जाँदैन रहेछ अब चाहिँ हिँड्दै जानु लाग्यो सो सबैजना जान रेडी घुम्न जाने बाटो चाहिँ यता तल्तिर रहेछ तर हामी मासतिर कुदेको अवस्था
चार्ज पनि छैन होइन मेरो अब थोरै थोरै लिनुपर्ने हुन्छ हाम्रो राइडर्सहरू है चाहिँ सबैजना जङ्गलै ल हेर्न सक्नुहुन्छ सो फाइनली गाइस हामी आइपुग्यौँ बुन्डोल चौरमा पानी घाम सबै खत्तम भइहाल्छ नि यसरी त यही हो बुन्डोल ए हेर्न सक्नुहुन्छ बुन्डोल होइन यो रहेको छ सुन्दर फर्फिङ स्थित बुन्डोल चौर यसकै लागि हो हामीले यति धेरै स्ट्रगल गरेर आएको भनिन्छ नि हरियो वन नेपालको धन यही नै रहेछ साथीहरू यति रमाइलो छ कि हजुरहरूले सोच पनि सक्नुहुन्न जताततै हरियाली चिसो हावा प्लस चराचुरुङ्गीको आवाज आए हाम्रो म्युजिकल के भन्छ हेलमेट म्युजिकल चेयर भनौँ भने चेयर छैन हेलमेट हो सो अब को विनर हुन्छ को हेरौँ है त हेरौँ इन्द्र आउट हुनुभयो फर्स्ट र सेकेन्डलाई यहाँ गिफ्ट आउँदैछ होइन तपाईँलाई हेलमेट गेममै हो मेन भनेको त अनि 15 जना मध्ये हाम्रो सेकेन्ड लास्ट हुन सफल हाम्रो सपना बहिनी सेकेन्ड खै फर्स्ट यत्रो 15 जनालाई धक्का मुक्की साफ छु भने गर्दै होइन हाम्रो भाइ जङ्गे मोटो ब्लक सफल जङ्गे मोटो बधाई छ ताली बधाई सो गाइज अब चाहिँ यहीँ भ्लग सघाउनु पनि हुन्छ हजुरहरू पनि आउनु होला इन्जोय गर्नु होला ठाउँ चाहिँ एकदमै बब्बाल छ हेर्न सक्नुहुन्छ काठमाडौँ नजिकै बट एडभेन्चर प्लस रमाइलो गर्न चाहनुहुन्छ भने यहाँ आउनु होला एकदमै रमाइलो छ है त्यतिखेरसम्म चाहिँ म अर्को भ्लगमा भेटौँ बाई बाई